नाम लिएर प्रधानमन्त्री बाट सिके भने अहिलेको चाहिँ मुलुकको परिस्थितिलाई विचार गरेर अब जुन हिसाबको अहिले त्यहाँ अब आर्थिक क्राइसिस छ, पोलिटिकल क्राइसिस छ, यो सबै कुराले लिँदाखेरि चाहिँ के भन्नु चाहिँ एउटा चाहिँ अब राष्ट्रपति सहमति आधारमा बोल्नुपर्छ भन्ने खालको कुराहरू उहाँले बारम्बार बोल्दै हुनुहुन्छ। र जुन खालको पात्रको लागि चाहिँ अहिले कुराहरू भइरहेको छ त्यहाँ, किनभने विगतमा राष्ट्रपतिले को चाहिँ राष्ट्रपति पदको जुन जुन हिसाबको क्रियाकलाप हो त्यसले गर्दा फेरि के छ भने अहिले एउटा कमसेकम शालीन भद्र एउटा व्यक्तित्व हुनु पऱ्यो, सबैले चाहिँ विश्वास गरेर हुनु पऱ्यो र एउटा कमिटेड मान्छे हुनु पऱ्यो, डेडिकेटेड मान्छे हुनु पऱ्यो भन्ने खालको जुन चर्चा आइरहेको छ त्यो चर्चाको आधारमा हामीले चाहिँ हाम्रो पार्टी अध्यक्ष मोहन ठाकुरजीले चाहिँ अहिलेको स्थितिमा सहमतिको निम्ति उपयुक्त पात्र चाहिँ मोहन ठाकुर हुनु सक्नुहुन्छ भन्ने ठहर गरेर नै हामीले चाहिँ के भने हिजो प्रधानमन्त्रीलाई भेट्यौँ, आज नेपाल काङ्ग्रेसको सभापति शेरबहादुरजीलाई भेट्यौँ र हिजो हामी चाहिँ बालकोटमा चाहिँ केपी शर्मा ओलीले पनि भेट्यौँ र हाम्रो कुराहरू राख्यौँ। आज चाहिँ काङ्ग्रेस सभापति देउवाले ठ्याक्कै के भन्नुभयो? ठ्याक्कै उहाँले के भन्नुभयो भने चाहिँ यो असाध्यै चाहिँ के भने सहमतिको लागि उपयुक्त पात्र हो मोहन ठाकुरजी, तर हामीले के छ भन्नु चाहिँ हाम्रो पार्टीभित्र चाहिँ हामी छलफल गरिसकेका छैनौँ, हामी पार्टीभित्र हामी बसेर छलफल पनि गर्छौँ र अर्को कुरो के छ भने चाहिँ हामी त अलायन्सको पनि हिसाबले छौँ त्यहाँनिर, त्यस हुनाले चाहिँ के छ भन्नु चाहिँ अहिलेको परिस्थितिमा चाहिँ नेपाली काङ्ग्रेसले आधिकारिक हिसाबमा उम्मेदवार फलाना उठाउने भन्ने कुरो भएको चाहिँ छैन, यो नयाँ प्रस्ताव आएको छ, यो प्रस्तावलाई पनि नाम राखेर चाहिँ के भने सहमतिको परिस्थिति बन्यो भने चाहिँ उहाँ पनि एउटा उपयुक्त पात्र हुनुहुन्छ भन्ने कुरा गरेका छ, तर अहिले पार्टीको निर्णय अथवा पार्टीको छलफलभन्दा गरेभन्दा पहिले नै मैले केही कुरा गरिहाल्ने अवस्था चाहिँ छैन भनेर तिनै नेताले भन्नुभएको छ त्यो चिन्ता, उहाँले पनि भन्नुभएको छ, भोलिजीले पनि भन्नुभएको छ र पचनजीले पनि भन्नुभएको छ, त्यस हुनाले चाहिँ मलाई के लाग्छ भन्नु चाहिँ नि अब सहमतिको लागि जब छलफल सुरु भएपछि उहाँको नाममा चाहिँ छलफल सम्भावना हो के भन्दा पनि सहमति हुने सम्भावना हामीले देखिरहेको छौँ। बालकोट बालवाटार आज पनि छलफल हुन्छ तपाईँको? आज हुँदैन, उहाँहरू आफ्नो पार्टीभित्र कुरा राख्नुहुन्छ, अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि हामी अरू पार्टीहरूसँग पनि घर छलफल गर्छौँ, हामी तिन पार्टी बाहेक चाहिँ संसदमा रहेका अन्य पार्टीहरूसँग पनि छलफल गर्छौँ, किनभने सबैको सहमतिबाट हुने कुरा आएको त्यहाँनिर, खालि के भने निषेधको राजनीतिले गर्दा फेरि एकले अर्कोलाई स्वीकार गर्न नसक्ने अवस्थाले गर्दा फेरि एउटा के छ भने चाहिँ पोलिटिकल क्राइसिस नहोस्, त्यस हुनाले चाहिँ नि सबैको सर्वसम्मत हिसाबले चाहिँ त्यहाँबाट उपयुक्त पात्रको चयनको कुरामा चाहिँ अहिले जसै विभिन्न नामहरू आइरहेका छन् त्यसमा चाहिँ उपयुक्त पात्र मोहन ठाकुर हो भन्ने हाम्रो ठहर भएकोमा हामी कुरा अगाडि बढाएको छौँ। प्रश्न के छ भन्दा चाहिँ नि अब अहिले अब सहमतिको आधारमा चाहिँ जसरी अहिले चाहिँ प्रधानमन्त्रीबाट चाहिँ बारम्बार चाहिँ सहमतिमा राष्ट्रपति खोज्नुपर्छ भन्ने कुरा भइरहेको छ, त्यस हुनाले हाम्रो के लाग्छ भने चाहिँ अहिले भइराख्या चर्चामा भइराखेका चाहिँ पात्रमध्येमा चाहिँ मोहन ठाकुर चाहिँ उपयुक्त पात्र हुन्छ भने हामीले गरेको छ। यस्तो छ जस्तो अहिले चाहिँ नि